तिमी बाँचे कि भए, तिमी बाँचे कि भए म सोध्थे के तिमीलाई, होइन केही पनि सोध्दिन थिए। तिम्रो काग कि बच्चीलाई म दिनौ आएर हेर्थे, अनेकौं हाव भाव भाव भङ्गीमा गर्दै खेल्थे, माया गर्थे। उसको निर्दोष हृदयको म सच्चा साथी बन्थे, अनि तिमीले लिन आउँदा पनि ऊ मेरो काखमा लुक्न आए कि तिमीसँग जान नमाने कि तिमीलाई देखाइदिन्थे तिमी बाँचे कि भए। जब त्यो बच्ची बालिका हुन्थी, पुतली जस्तै खेल्ने हुन्थी, नाच्ने हुन्थी, अनि म तिम्रो गाउँको स्कुलको मास्टर भएर आउने थिएँ, अनि ऊ पनि स्कुलमा पढ्न आउँथी, म मन लगाएर पढाउँथे, पढ्न संसारका कुराहरू जान्न बुझ्न ऊ उत्सुक भएको म तिमीलाई देखाइदिन्थे, तिमी बाँचे कि भए। एक दिन ऊ परिपक्व बन्थी, शिक्षाको उज्यालो उसमा पस्थ्यो, तिमी उसको बिहे गराउन कोही केटाको तलास गराउँथ्यौ होली, उसले पक्कै कसैलाई प्रेम गरेकी हुन्थी, उसले पक्कै कसैलाई प्रेम गरेकी हुन्थी, तर जात नमिलेको भन्दै तिमी छोरीको प्रेम सम्बन्ध स्वीकार्दिन थियौ, अनि मलाई आएर भन्ने थियौ छोरीलाई सम्झाइ बुझाइ गरिदेऊ न, अनि छोरीले यसो भनेको देखाइदिन्थे, रुख एउटा जात हो, पशु एउटा जात हो, मानिस मानिसको पनि जात नमिलेको कुरा कहीँ हुन्छ? धन्यवाद। यो कवि सिद्धिचरण श्रेष्ठको यो सशक्त कवितालाई यति सुन्दर तरिकाले वाचन गरिदिनु भएकोमा आदरणीय दाई घिमिरे युवराजलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू दाई। के छ, खुसी लाग्यो यहाँलाई द पोइट आइडलको यो मञ्चमा पाउँदा? आराम हुनुहुन्छ? ठिक छु, मलाई पनि एकदमै खुसी लाग्यो जजेसहरूको अगाडि यसरी। हजुर, अनुप सर, विप्लव दाई, विक्रम सर, सुरक्षाजी, हजुर तपाईँ स्वागत छ दाई, कार्यक्रममा स्वागत छ। हजुर, थ्याङ्क यू, थ्याङ्क यू दाई। केमा व्यस्त हुनुहुन्छ आजभोलि? नयाँ नाटकहरू केही तयार हुँदैछ? प्रवीण खतिवडाले निर्देशन गर्न लाग्नु भएको नाटक म रिहर्सलमा छु अहिले, चाँडै नै हामी मञ्चन गर्दैछौँ। अनि दाई, सिद्धिचरण श्रेष्ठलाई चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ? खासमा हामीले स्कुलदेखि पढेको उहाँको कविता, अनि अब मेरो प्यारो ओखल ढुङ्गा चाहिँ त्यो सिग्नेचर पोएम भयो उहाँको। हजुर, तर अरू पनि कविता पढ्दै जाँदा मूलत उहाँ छन्दमा लेख्ने, अनि छन्द बाहेक पनि उहाँको गद्यमा पनि राम्रो कविताहरू रहेछ। खासमा उहाँ चाहिँ अलि भावनामा बग्ने, अनि आफ्नो वरिपरिको घटनाहरूलाई लिएर बुन्ने, नेपाली कविता जगतमा त्यो फरकपन हुन्छ नि, धेरै किसिमका शैली तरिका विशेषताहरूमध्ये सिद्धिचरण एउटा विशेषता हुनु हो जस्तो लाग्छ मलाई। एकदमै। जजेसलाई पनि मैले सोध्न चाहेँ, यहाँहरूले चाहिँ यो कविलाई कसरी सम्झिनुहुन्छ, उहाँका कविताले कस्तो प्रभाव पारेको छ? कविसँग स्नेह, कविसँग प्रेम बाहेक केही पनि हुँदैन भन्ने उहाँको एउटा कविता चाहिँ मेरो लागि दृष्टान्त बनेको छ। त्यो कविता म छोटो सुनाउन चाहन्छु। सुनाऊ प्लिज। है, कवि कसैको पर्खाइमा हुनुहुन्छ होइन, तर त्यो जसलाई पर्खेको उहाँ आउनुहुन्न र उहाँ लेख्नुहुन्छ। कवि के लेख्नुहुन्छ भन्दाखेरि, मेरो पर्खाइमै सायद कुनै खोट थियो, मेरो पर्खाइमै सायद कुनै खोट थियो, नत्र उनी त नाइ नछोड्ने मान्छे हुन्। अरे वाह, कस्तो मिठो लाग्यो, ब्युटिफुल है। गलत जग्गामा पर्खिरहेथ्यो, गलत ठाउँमा पर्खिरहेथ्यो। उहाँको कविताहरू पढ्दाखेरि जति पनि पढेँ, त्यो अहिले पनि उत्तिकै सान्दर्भिक छन् जस्तो लाग्छ। सायद त्यही कारणले उहाँलाई युग कवि भनेर चाहिँ हामीले चिनेका हौँ जस्तो मलाई लाग्छ। मलाई एउटा कविता चाहिँ उहाँको अत्यन्त मन परेको हो, म बहुला होइन भन्ने कविता
त्यो म बौला होइन भन्ने चाहिँ नि कस्तो सन्दर्भमा छ भन्दाखेरि मैले थोरै रिमाइन्ड मात्रै गराएको, मतलब म खान छैन होइन केही खान पाऊँ भन्छु, मेरो आवाज छैन केही बोल्न पाऊँ भन्छु होइन, आमा तिनीहरूले जेसुकै भनौँ म बौला चाहिँ होइन, त्यो किसिमको छ क्या। ब्युटिफुल, थ्याङ्क यू फर रिमाइन्डिङ द्याट पोएट्री। मेरो प्यारो ओखलढुङ्गा, ओखलढुङ्गा यति प्रिय बनाउनु भएको युवराज सर, घिमिरे युवराज सरले भने जस्तो उहाँ चाहिँ आफ्नै वरिपरिका विषयहरू, आफ्नै वरिपरिका दुःखहरू म बौला लेख्ने कविको रूपमा, सर्वप्रिय कविको रूपमा नेपाली साहित्यमा सिद्धिचरण श्रेष्ठ हुनुहुन्छ। घिमिरे युवराज सरले कति मिठो कविता सुनाउनु भन्ने होइन, यसरी कविता छनौट पनि होइन, कविको सुन्दर मनले मात्रै छनौट गर्छ नि, त्यति सुन्दर कविता। धन्यवाद हजुरलाई दाइ, धेरै धेरै धन्यवाद। पोएट आइडलमा यहाँलाई पाउँदा हामी साँच्चै नै खुसी भएका छौँ दाइ, यो साथको लागि धेरै धेरै धन्यवाद।